यहाँहरु समक्ष नयाँ भिडियो लिएर आएको छु। कृपया यस भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनु होला र आजसम्म पनि यस च्यानललाई यहाँहरुले सब्स्क्राइब गर्नु भएको छैन भने कृपया युट्युबमा गएर यसरी @चुरामनी 983 टाइप गर्नु होला र यहाँ दायाँपट्टि देख्न सक्नुहुन्छ तपाईले यस्तो लोगो आउनु छ, यो ग्लोबको लोगो आउनु छ अनि त्यसपश्चात यो दायाँपट्टि तपाईले देख्न सक्नुहुन्छ यहाँ सब्स्क्राइब बटन भन्ने, यस बटनमा सब्स्क्राइबमा गएर यो बटनमा गएर नोटिफिकेसनमा गएर अल क्लिक गरिदिनु होला सब्स्क्राइब गरेर, ताकि कुनै पनि भिडियो मैले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरुलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ भन्दै म आजको विषयवस्तुतिर लाग्न चाहन्छु। मेरो आजको विषयवस्तु छ केही अन्डर भ्याल्यु स्टक्सहरु, कमर्शियल स्टक्स, कमर्शियल बैंकका केही अन्डर भ्याल्यु स्टक्सहरु जुन अहिलेको हालै बजार घट्दो क्रममा चाहिँ यहाँहरुले चाहिँ लगानी गर्न सक्नुहुनेछ, ती स्टक्सहरुको चाहिँ फन्डामेन्टल एनालिसिस लिएर आएको छु। पहिलो एनबीएल, त्यसै दोस्रो नेपाल बैंक लिमिटेड, पहिलो त्यसै सिटिजन बैंक लिमिटेड, तेस्रोमा ग्लोबल आईएमई बैंक लिमिटेड, अनि तेस्रोमा माछापुत्र बैंक लिमिटेड, अनि त्यस्तै गरी पाँचौंमा सानिमा बैंक लिमिटेड। यिनीहरुको फन्डामेन्टल एनालिसिसहरु यहाँहरु समक्ष राख्नेछु। यिनी सबै के हुन् त अन्डर भ्याल्यु स्टक्स हुन्। किनभनेसी यिनी किन अन्डर भ्याल्यु स्टक्स हुन् भनेसी जस्तै कि अब हामीले चाहिँ कुनै पनि स्टक्स किन्न जाँदाखेरि हामीले चाहिँ फेयर भ्यालुमा किन्नु पर्दो रहेछ, तर फेयर भ्यालुमा कति अन्तराल रहेको रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नका लागि चाहिँ त्यस कारणले गर्दाखेरि हामीले त्यो नबुझेको कारणले गर्दा हामीले चाहिँ के गर्छौं त हामीले स्टक्स मार्केटमा घाटा खान सक्छौं। त्यो बुझेर हामीले इन्भेस्ट गर्यो भने निश्चय पनि हामीले राम्रो कमाई गर्न सक्छौं स्टक मार्केटमा। त्यसकारणले गर्दाखेरि मैले आज यहाँहरु समक्ष विशेष गरी यो पाँचवटा कमर्शियल बैंकको अन्डर भ्याल्यु स्टक्सहरु लिएर आएको छु। कृपया यस भिडियोलाई अन्तसम्म हेरिदिनु होला। यसैगरी म यहाँ देख्न सक्नुहुन्छ यहाँहरुले सबभन्दा पहिलो स्टक चाहिँ मेरो एनबीएल रहेको छ। अब एनबीएल म यहाँ गएर क्लिक गर्छु। एनबीएल यहाँ देख्न सक्नुहुन्छ एनबीएल यो भनेपछि नेपाल बैंक लिमिटेड। अब नेपाल बैंक लिमिटेडको एनबीएल को म यहाँहरुलाई देखाउन चाहन्छु साधारण यो कस्तो छ यसको वित्तीय विवरण। यो नेपाल बैंक लिमिटेड एनबीएल सेक्टर यसको कमर्शियल बैंक्स रहेको रहेछ। अनि त्यसैगरी शेयर आउटस्ट्यान्डिङ शेयर हेर्नु पर्दाखेरि यसको चाहिँ 14 करोडको आउटस्ट्यान्डिङ शेयर रहेको रहेछ। अनि मार्केट प्राइस हेर्नु पर्दाखेरि यसको 245 रहेको रहेछ भने यसको 52 दिनको हाई लो हेर्नु पर्दाखेरि लोमा 240 रहेको रहेछ भने हाईमा 307 रहेको रहेछ। यसैगरी 120 दिनको एभरेज हेर्नु पर्दाखेरि चाहिँ 251.10 यसको रहेछ भने ईपीएस यसको हेर्नु पर्दाखेरि 23.22 यसको ईपीएस रहेछ। यसैगरी पी रेशियो हेर्नु पर्दाखेरि यसको 10.55 यसको पी रेशियो रहेछ। अनि यसैगरी यसको बुक भ्यालु हामीले हेर्नु पर्दाखेरि 248.94 यसको बुक भ्यालु रहेको रहेछ। र यो त फन्डामेन्टल कुरा। हामीले यसको डिभिडेन्ड पनि हेरौं, 5 वर्षको डिभिडेन्ड हिस्ट्री हेरौं। डिभिडेन्डबाट पनि हामीले हेर्न सक्छौं यो कम्पनी कस्तो हो भन्ने कुरा। तपाईको अन्डर भ्याल्यु स्टक्स हो। हामीले अहिले स्वतः लगानी गर्नका लागि चाहिँ अहिले घट्दो क्रममा बजार घट्दो क्रममा चाहिँ यो बेला नै हो लगानी गर्ने समय भन्ने कुरा का साथसाथ हामीले चाहिँ यसको डिभिडेन्ड हिस्ट्री पनि हेरौं। डिभिडेन्ड नै यसले कति दिइरहेको छ 5 वर्षबाट यसले यसको 5 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्नु पर्दाखेरि नगद लाभांश यसले 75-76 मा 10% को नगद लाभांश वितरण गरेको थियो भने 20% के अरे 15% को चाहिँ यसले बोनस शेयर दिएको थियो। यसैगरी 76-77 मा 4% र 12% नगद र बोनस गरी 12-4 16% ले चाहिँ यसले लाभांश वितरण गरेको थियो कुल लाभांश। यसैगरी 77-78 मा पनि 3.14 यसैगरी 3% नगद लाभांश हो भने बोनस शेयर यसको 14% थियो। त्यसैगरी 78-79 मा पनि यसले 10% का दरले चाहिँ नगद त दिएको थियो भने नगद लाभांश दिएको थियो भने 2% दरले चाहिँ यसले बोनस शेयर वितरण गरेको थियो। यसैगरी 78-79 मा चाहिँ यसले 10% का दरले चाहिँ नगद लाभांश दिएको थियो भने बोनस शेयर यसले 2.2% ले चाहिँ यसले चाहिँ बोनस शेयर दिएको थियो। यसैगरी म अर्को अन्डर भ्याल्यु स्टक्सतिर जान्छु। सीजेडबीआईएल यो चाहिँ हो तपाईको सिटिजन बैंक लिमिटेड। यसको पनि हामी फन्डामेन्टल हेरौं। सीजेडबीआईएल सिटिजन बैंक इन्टरनेशनल लिमिटेड। यसको पनि हामीले चाहिँ हेरौं यसको कस्तो रहेछ त वित्तीय विवरण। यसको पनि शेयर आउटस्ट्यान्डिङ हेर्नु पर्दाखेरि यसको 14 करोडको रहेको रहेछ र मार्केट प्राइस यसको 167.80 छ अहिलेको।
यसैगरी यसको 52 दिनको हाई लो हेर्नु पर्दाखेरि 165.224 रहेको रहेछ भने 120 यसको 120 दिनको एभरेज हेर्नु पर्दाखेरि 181.68 चाहिँ रहेछ, राम्रै रहेको रहेछ भन्ने कुरा। किनभनेपछि प्राइसको हिसाबले चाहिँ मार्केट प्राइसको हिसाबले चाहिँ 181.68 चाहिँ यसको एभरेज रहेको रहेछ। यसैगरी इपिएस हेर्नु पर्दाखेरि 15.59 यसको इपिएस रहेको रहेछ भने पी रेशियो यसको 10.76 छ भने यसको बुक भ्यालु 150.08% चाहिँ यसको बुक भ्यालु रहेको छ। यसैगरी म यसको डिभिडेन्डतिर पनि जान्छु। 5 वर्षको डिभिडेन्ड हेरौँ हामीले यसको कस्तो रहेछ त 5 वर्षको डिभिडेन्ड कतिको कुन एभरेजको हिसाबले दिएको रहेछ, एभरेज पनि हामीले भेरिफाई गरौँ यसलाई। 5 वर्षको अन्तरालमा हामीले हेर्नु पर्दाखेरि यसले चाहिँ क्याश डिभिडेन्ड 12% दिएको थियो भने बोनस शेयर यसले 3% दिएको थियो 75-76 मा। यसैगरी 76-77 मा यसले 3% को दरले चाहिँ क्याश डिभिडेन्ड वितरण गरेको थियो भने बोनस शेयर यसले 8% को दरले गरेको थियो। त्यसै 77-78 मा यसले 12.91% ले चाहिँ बोनस शेयर दिएको थियो भने 3.09% ले चाहिँ नगद लाभांश दिएको थियो। यसैगरी 78-79 मा 9% क्याश डिभिडेन्ड दिएको थियो। त्यसैगरी 79-80 मा पनि यसले 5.79 का दरले चाहिँ प्रतिशतका दरले चाहिँ यसले के गरेको थियो त नगद लाभांश वितरण गरेको थियो। यो त रह्यो सीजीएट बीआईएल को। अब अर्कोतिर लागौँ हामी। अर्को बैंक जुन बैंक चाहिँ हामीले चाहिँ हेरिरहेको छौँ अहिले पेड अफ क्यापिटलको हिसाबले हेर्नु पर्दाखेरि यो बैंक अलिकति हाईएस्ट रेटमा पनि आइरहेको छ। लगानीको लागि चाहिँ उत्कृष्ट बैंक पनि मान्न सक्छौँ हामीले अहिलेको अवस्थामा घट्दो बजारको क्रममा, किनकि बजार पनि घटिरहेको छ। किनकि बजार घटेको बेलामा चाहिँ हामीले यस्तो शेयरहरू अन्डर भ्याल्यु स्टक्सहरू किन्यौँ भने हामीले चाहिँ धेरै हाई इन्कम गर्न सक्छौँ। रिस्क लो रिस्क हाई इन्कम भन्ने कुरा यिनी स्टक्सहरूमा चाहिँ छ। त्यसैगरी यसको जीबीआईएमई को हामीले चाहिँ आउटस्ट्यान्डिङ शेयर हेर्नु पर्दाखेरि चाहिँ यसको 35 करोडको यसको आउटस्ट्यान्डिङ शेयर रहेको रहेछ। यसैगरी यसको मार्केट प्राइस हेर्नु पर्दाखेरि अहिलेको अवस्थामा चाहिँ 206 छ भने यसको 52 दिनको हाई लो हेर्नु पर्दा 176 लोमा थियो भने 241.90 यसको के थियो त हाईमा छ। यसैगरी 120 दिनको एभरेज हेर्नु पर्दाखेरि हामीले के 205.51% भनौँ 120 दिनको एभरेज अहिले हालै भनौँ न एभरेजमै आएको छ। यो लगानी गर्ने समय पनि हो भन्ने कुरा पनि हामीले बुझ्छौँ। यसमा पनि इपिएस हेर्नु पर्दाखेरि यसको 20.28% ले चाहिँ राम्रो अति नै राम्रो इपिएस रहेको छ। पी रेशियो 10.16 बुक भ्यालु यसको 164.05 रहेको छ भने यसको डिभिडेन्ड हिस्ट्री पनि हेरौँ हामी। यसको डिभिडेन्ड हिस्ट्री हेर्नु पर्दाखेरि यसले पनि 5 वर्षको डिभिडेन्ड हेर्दा 74-75 मा यसले बोनस शेयर 16% ले बोनस शेयर वितरण गरेको थियो भने यसले 75-76 मा 12.75% र 12.75% बोनस शेयर र क्याश डिभिजन दुईटै नै वितरण गरेको थियो। त्यसैगरी 76-77 मा यसले 2% का दरले चाहिँ क्याश डिभिडेन्ड दिएको थियो भने बोनस शेयर यसले चाहिँ 14.00% का दरले चाहिँ बोनस शेयर दिएको थियो। 77-78 मा यसले 3.56% का दरले दिएको थियो भने अनि 10% का दरले चाहिँ बोनस शेयर वितरण गरेको थियो। यसैगरी 78-79 मा 10.660% ले चाहिँ यसले नगद लाभांश वितरण गरेको थियो भने बोनस शेयर यसले चाहिँ 3.3% का दरले चाहिँ बोनस वितरण गरेको थियो। यो पनि अति नै राम्रै कम्पनी देख्छौँ हामीले। यसको एभरेजमा हिसाबले हेर्नु पर्दाखेरि लगभग 9 र 10 को बीचमा चाहिँ यसको एभरेज रहेको रहेछ। एभरेज पनि राम्रै छ। यसैगरी म अर्को बैंकतिर लाग्न चाहन्छु। अर्को बैंक हाम्रो के हो त यो एमबीएल माछापुच्छ्रे बैंक। माछापुच्छ्रे बैंकको वित्तीय विवरण हेर्नु पर्दाखेरि हाम्रो कस्तो छ त माछापुच्छ्रे बैंकको वित्तीय विवरण पनि हामी लागौँ। अहिलेको अवस्थामा माछापुच्छ्रे बैंक पनि एकदम राम्रो बैंक हो। यो हामीले हेर्न सक्छौँ। यो अति नै राम्रो यसले पनि राम्रो डिभिडेन्ड दिँदै आएको छ। विगतको इतिहास कोट्याउनु पर्दा यसले राम्रो डिभिडेन्ड दिँदै आएको छ। तर अहिलेको अवस्थामा चाहिँ हामीले यसको वित्तीय अवस्था कस्तो छ त हामीले बुझौँ त यहाँबाट है। यसैगरी यो पनि यसको आउटस्ट्यान्डिङ शेयर माछापुच्छ्रे बैंकको आउटस्ट्यान्डिङ शेयर हेर्नु पर्दाखेरि 11 करोडको आउटस्ट्यान्डिङ शेयर रहेको रहेछ भने मार्केट प्राइस यसको 199.5% छ भने यसको बुक यसको 52 दिनको हाई लो हेर्नु पर्दाखेरि 199 र 199 मा लोमा थियो भने 283 मा हाईमा थियो। त्यसैगरी 120 दिनको एभरेज हेर्नु पर्दा 244.60% को रहेको रहेछ भने यसको इपिएस हेर्नु पर्दाखेरि 15.93% ले राम्रै इपिएस रहेको रहेछ। पी रेशियो पनि 12.52 रहेछ। बुक भ्यालु यसको 152.19 छ भने यसको डिभिडेन्ड हिस्ट्रीतिर हामी लागौँ। यसको डिभिडेन्ड हिस्ट्री हेर्नु पर्दाखेरि यसले 75-76 मा 11% ले नगद लाभांश वितरण गरेको थियो भने क्याश डिभिडेन्ड दिएको थियो भने
बोनस सेयर यसले 5.5% ले चाहिँ दिएको थियो। त्यो 76-77 मा यसले 3.37% ले चाहिँ क्याश डिभिडेन्ड दिएको थियो भने 7.03% ले चाहिँ यसले बोनस सेयर वितरण गरेको थियो। यसैगरी 76-77 मा 3.37, 7.03, 77-78 मा 0.70% ले चाहिँ क्याश, त्यसैगरी 13.30% ले चाहिँ बोनस सेयर, अनि त्यसैगरी 79-80 मा चाहिँ यसले 0.70% ले चाहिँ क्याश डिभिडेन्ड दिएको थियो भने 13.30% ले चाहिँ बोनस सेयर वितरण गरेको थियो। यो रह्यो माछामासु र ब्याङ्कको कुरा। अब हामीले चाहिँ हेरौँ अन्तिम ब्याङ्क, यो सानिमा ब्याङ्क। यो पनि अहिलेको जल्दो बल्दो ब्याङ्क भनेर बुझ्न सक्छौँ हामीले, लगानी गर्नका लागि उत्कृष्ट। यो पनि अन्डर भ्याल्यु स्टक छ, तर यो अहिले हालै मार्केटमा पनि चर्चामा आइरहेको छ। राम्रो स्टक भनौँ न, टप गेनरहरूमा पनि आइरहेको छ यो सानिमा ब्याङ्क। यसको पनि हामीले वित्तीय विवरण हेरौँ। यसको वित्तीय विवरणमा कस्तो छ त, यसको इपिएसहरू लगायत वित्तीय विवरणहरू हामी हेर्दै जाउँ हैन। अब यसरी यो सानिमा ब्याङ्क, यो पनि यसको पनि आउटस्ट्यान्डिङ सेयर हेर्नु पर्दाखेरि सानिमा ब्याङ्कको चाहिँ 13 करोडको रहेको रहेछ भने यसको मार्केट प्राइस अहिलेको अवस्थामा 233 रहेको छ भने, अनि त्यसैगरी यसको 120 दिनको एभरेज हेर्नु पर्दाखेरि 52 दिनको हाई लो हेर्नु पर्दाखेरि 222 यसको लो रहेको रहेछ भने यसको 310 हाईमा रहेको छ। यसरी 120 दिनको एभरेज हेर्नु पर्दाखेरि 278.42 को यसको 120 दिनको एभरेज रहेको छ। यसैगरी इपिएस हेर्नु पर्दाखेरि 19.29 यसको इपिएस हो भने यसको पी रेसियो 12.08 रहेछ। बुक भ्यालु हेर्नु पर्दाखेरि यसको 150.93% ले भनौँ न 150.93 यसको बुक भ्यालु रहेको रहेछ है। अनि यसैगरी यसको पनि हामी यसको डिभिडेन्ड हिस्ट्रीतिर पनि लाग्यो, किनभनेपछि अब यो ब्याङ्कमा चाहिँ अहिले हालैको अवस्थामा हामीले लगानी गर्यौँ भने निश्चय पनि हामीले राम्रो आम्दानी गर्न सक्छौँ मलाई लाग्छ। किनभनेपछि यसले यो ब्याङ्कले चाहिँ अहिले हालै धेरै राम्रो पर्फर्मेन्स पनि दिएको छ। अहिले अस्तिको क्वार्टरको रिपोर्ट अनुसारले चाहिँ 79-80 को क्वार्टर रिपोर्ट 4 को अनुसारले चाहिँ राम्रै उयो दिएको थियो। अब हामीले यसको डिभिडेन्ड हिस्ट्रीतिर लागौँ। यसले 76-77 बाट 3-10 गरी 13, त्यसैगरी 7-17, त्यसैगरी 0.98 र 10 गरी 10 भनौँ, त्यसैगरी 5.9 भनेपछि यसको पनि एभरेज हेर्नु पर्दाखेरि कुल नगद भनौँ कुल यसले डिभिडेन्डको हिस्ट्री हेर्नु पर्दाखेरि यसको 5 वर्षको यसले पनि लगभग 12 भनौँ न 12 या 13 को एभरेजले चाहिँ यसले 5 वर्षबाट राम्रो डिभिडेन्ड दिएको आछ। यसको हिस्ट्री पनि राम्रै रहेको रहेछ र डिभिडेन्ड पनि राम्रो छ, यसको वित्तीय विवरण पनि राम्रो छ। अनि यस्तो ब्याङ्कलाई चाहिँ हामीले अहिले हालै घट्दो क्रम भनौँ न, अहिलेको बजार घटेको बेला अवस्थामा चाहिँ हामीले लियौँ भने निश्चय पनि हामीले राम्रो आम्दानी गर्न सक्छौँ भन्दै म आजको यस अन्डर भ्याल्यु स्टक्सको विश्लेषणबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, गुड बाई, सी यू अगेन।